10 वर्षसम्म छोराछोरी नहुँदाखेरि मैले गएर बेलुका साँझमा बलेसीमा दियो बत्ती बालेर हामीले आफैले सँगारेर राख्नुपर्छ। कसैको घरबाट मागेर लिएर त्यो एक दिन संस्कृति बचाउनु भनेर भन्दाखेरि त्यो हुँदैन। नदिँदाखेरि खोजिनी नगर्दाखेरि चाहिँ यसमा बहुत दुःख लागेर सरकार पक्षबाट पनि यो जिटिए पक्षबाट पनि या कुनै सङ्घ संस्थानबाट पनि खोजी खोजिकन यसो अलिकति केही राहत दिउन भन्ने कुरोहरू हुनुपर्छ। उसको दुःख सुख के छ त्यो बुझिदिनुपर्छ भन्ने कुरो कसैले पनि गर्दैन गरेको छैन अहिलेसम्म, हो न सरकार पक्षबाट गर्छ न कुनै सङ्घ संस्थानबाट। म सिकाउनु तयारी छु, मैले बोलाएको म कतिजनालाई बोलाउँछु पनि बोलाउँछु, तर तिहारको छेकमा मेरो घरमा मादल देखेर आउँछन् एक दुई दिन चाहिँ बजाउँछन्, हो। नमस्कार जीवन प्रधान युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ, स्वागत अभिवादन ठक्राउँदछु र म अजय बस्नेतको तर्फबाट हार्दिक स्वागत अभिवादन। र आज हामी विशेष गरिकन पोख्रेबुङ नागरी क्षेत्रका वरिष्ठ मादल वादक श्री खड्कबहादुर खातीज्यूको निवास स्थानमा हामी आएको छौँ उहाँसँग केही भलाकुसारी गर्नुको निम्ति। र खातीज्यू हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत अभिवादन। आफूहरूलाई पनि स्वागत छ। अनि कस्तो हुनुहुन्छ? म अहिले ठिकै छु, सन्चै छु, राम्रै छु। हजुर, अनि यतिको उमेरमा लाग्छ मलाई 80-85 वर्ष पुग्नुभयो हजुर। हजुर, हो कि? यतिको बेलामा पनि यो उमेरमा पनि हजुर एकदम तन्दुरुस्त प्रकारले उपर ओह्रालो हिँड्नु हुँदो रहेछ, एकदम आरामले हिँड्नु हुँदो रहेछ। हजुरलाई केही रोगहरू त छैन? रोगहरू छैन भन्दाखेरि यो सुगर छ, प्रेसर छ, त्यति नै हो। त्यसलाई पनि दबाई खाएर कन्ट्रोल गर्दैछु। हजुर, कन्ट्रोल गर्दैछु, म ह्यान्डल गरिरहन्छु। एकदम जहाँ जहाँ बोलाउनुहुन्छ यस्तो पूजाआजातिर पुराणतिर म एकदमै उपस्थित दिन्छु, हो। मेरो सबभन्दा ठुलो आस्था र विश्वास नै भगवान्प्रति छ। मेरो मादलका गुरुहरूसँग मलाई बहुत ठुलो विश्वास छ, यो विश्वासमा अहिलेसम्म यतिको भएर चलिराखेको छु। धेरै खुसी लाग्यो। हजुर, अनि हजुरको बाल्य अवस्था विषय लिएर यसो भन्नुहोस् न। मेरो बाल्य अवस्था, मेरो पिताजी युद्धवीर हुनुहुन्छ, युद्धवीर खाती हुनुहुन्छ, आमा हुनुहुन्न बित्नुभयो, आमा मैती उहाँ पनि बित्नुभयो। उहाँहरूको कोखबाट 1946 सालमा मैले जन्म लिएको, उहाँहरूको गर्भबाट मैले जन्म 46 सालमा लिएँ। त्यहाँदेखि उहाँहरूले मलाई यहीँ मगरजुङको यो नागरिकै प्राइमेरी स्कुलमा पढाउनु भयो। त्यहाँदेखि 6 क्लास चाहिँ मैले नागरी फार्ममा पहिला स्कुल खोलिएको थियो त्यति बेला, त्यहाँनिर 6 क्लास पढेँ। त्यहाँदेखि चाहिँ म दार्जिलिङ, मलाई दार्जिलिङ पठाउनु भयो बाबा बुवा आमाले। दार्जिलिङमा पहिला एडमिसन नपाएर म्युनिसिपल स्कुलमा क्लास 8 पढेँ। त्यहाँदेखि फेरि टर्नबुल स्कुलमा गएर 9-10 मैले शिक्षा आर्जन गरेको। त्यहाँदेखि 10 पास गरिसकेपछि डिएम अफिसमा गएर मैले कार्यक्रम गरेँ, पढेँ। डिएम अफिसबाटै मलाई एकपल्ट अलिअलि त्यति बेला मादल बजाउँदै थिएँ, डिएम अफिसमा 1983 सालमा शोभायात्रा निकालियो दार्जिलिङमा, फुलपाती शोभायात्रा। त्यति बेला मादल बजाएर बजार परिक्रमा गर्ने, चौरस्ता परिक्रमा गर्ने काम मैले गरेको। एकदमै खुसी लाग्यो। हजुर, मेरो मादल बजाउने शिक्षा मैले मेरै आफ्नो पिताजीसँग सिकेको। मेरो पिताजी एकदमै मादलको ख्याकी हुनुहुन्थ्यो,
उहाँले जोडी जोडी माता राखेर घरमा अरूलाई पनि सिकाउनु हुन्थ्यो अनि हामी छोराछोरीलाई पनि सिकाउनु भएको छ. अहिले मैले मेरो मातापिता बितिसकेपछि मेरो छोरीलाई मैले जेठी छोरी सुचिता खातीलाई खरसाङ बिहा भएको छ उसलाई पनि मैले सिकाएर अहिले लोकगीत खरसाङ रेडियोबाट लोकगीत गाउँछन् म पनि त्यहाँ गएर गाउँछु. धेरै खुसी लाग्छ. हजुर अरू चाहिँ प्रायः मेरो परिवार जम्मै नै सङ्गीत कलामा भिजेको छन् भिजेर बसेको छन्. मेरो ठुलो छोराले नै मादल बजाउँछ अहिले नोकरीमा छ. घरमा बसेको बेला उसलाई मैले एउटा मादल दाइजो स्वरूप दिएको छु. नातिलाई पनि एउटा मादल दाइजो दिएको छु. नातिले पनि गर्छ उहाँ सु खरसाङमा सुचिताको छोरीको उसले सानो नातिले बाबा मलाई पनि एउटा सानो मादल दिनुहोस् है भनेको छ. अब उसलाई योपालि मादल किनेर दिनुपर्नेछ मैले सिकाउनु पनि छ. हुन त अटोमेटिकली उहाँको पिताजी नै तबला वादक हुनुहुन्छ बाजे पनि तबला वादक हुनुहुन्थ्यो मादल पनि बजाउनुहुन्थ्यो र पनि नातिले अहिले मपट्टिबाट धेरै सिक्ने जान्ने कोसिस गरिरहेका छन् उनलाई म सिकाउने कोसिस गर्दैछु. हजुर जिन्दगीको यात्रामा मादल बजाउने यात्रामा हजुरलाई केही कतैबाट सम्मानहरू प्रशस्ति पत्रहरू केही ठाउँबाट भयो कि? मलाई सम्मानहरू भन्दाखेरि अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसनबाट यो 2015 धजा शाखाले सम्मान पत्र दियो. त्यहाँदेखि उपरान्त मैले के अरे सिलगढीमा गुनुघर्तीको तर्फबाट पनि पाएँ यही मादल बजाएर उ गर्दाखेरि गाउँदाखेरि. त्यहाँदेखि उपरान्त चाहिँ मलाई कतैबाट पनि सम्मान पनि दिएको छैन कुनै पुरस्कार पनि दिएको छैन. त्यही दुईवटा संस्थाले दिएको छ. त्यो दुईवटा संस्थाले दिएपछि धेरै ऊ भयो. नागरी फार्मका मेरै भान्जो सुखराज दियालीले पत्रिकातिर आउट गरिदिनु भयो उयो गर लेखिदिनु भयो. त्यसले गर्दा फेरि अलिकति चर्चामा आयो आएँ तर खासै त्यसको कुनै उपलब्धि चाहिँ मैले पाइनँ. कस्तो ठाउँमा चाहिँ हजुरले बजाउनु भयो अनि कस्तो लाग्यो? त्यो मादल बजाउँदै लाँदाखेरि मादलको सुरले आफूलाई एकदमै ग्रसित बनाएर तान्दो रहेछ हो. तान्दाखेरि मजा पनि लाग्छ. कोही बेला यस्तो पनि हुँदो रहेछ कि त्यो मादल बजाउँदा बजाउँदै रुनु मन पनि लाग्ने भावना पनि त्यहाँबाट निस्किँदो रहेछ. त्यहाँबाट हाँस्नेमा उयो पनि खुसी हुने नाच्ने रमाउने उयो पनि खुसी लाग्दो रहेछ. मैले सबभन्दा ठुलो कुरो तोक्लाङ कमानमा एकपल्ट प्रोग्राम भएको थियो 1976 उहाँहरूले प्रोग्राम राख्नुभएको थियो. मलाई पनि बोलाउनु भयो. मलाई बोलाउनु हुँदाखेरि उहाँनिर गएर मैले बजाएँ. त्यहाँनिर मलाई एकदमै ठुलो सम्मान गर्नुभयो. तर कुनै कागजपत्रमा होइन कुनै पैसा रुपियाँमा दिएर होइन एउटा मुखेन्जी उयो सम्मान मात्रै दिनुभयो. त्यति बेला अब पैसा रुपियाँको पनि कमी थियो सबै कुरो कमी नै थियो हो. त्यसले गर्दा उहाँबाट मैले पाइनँ. त्यहाँदेखि चौरस्तामा गएँ. चौरस्तामा गएर जान जिटिए पहिलाको जिटिएले बोलायो. त्यहाँ गएर मादल दिनभरि चौरस्तामा मादल बजाएर 10 20 नचाएर बसेँ. तर त्यहाँबाट मैले कुनै किसिमको सम्मान पाइनँ. अन्त मलाई दुःख पनि लाग्यो. किन दुःख लाग्यो भनेदेखि सांस्कृतिक विभाग खोलेको छ सरकारले तर त्यहाँबाट मादल वादकलाई लोकनृत्य लोकवादक लोकगायकहरूलाई कुनै किसिमको सम्मान अहिलेसम्म ठुलो रकम दिएर गरेको छैन. यसमा चाहिँ दुःख लाग्छ. आधुनिक गीतकोहरूलाई लाख लाख रुपियाँसम्म दिन्छ नाना प्रकारको पुरस्कारहरू दिन्छ तर हाम्रो यो लोकगीत गाउनेहरूलाई कसैलाई पनि त्यस्तो खालको सम्मान चाहिँ अहिलेसम्म
जितेको तर्फबाट होस् पश्चिम बङ्गालको तर्फबाट होस् कसैले पनि गरेको छैन यसमा चाहिँ दुःख लाग्छ यो अहिले मिडियाको उसमा जुगमा पनि अहिलेसम्म कसैले चासो लिएर कसैले गरेर यो त यसो गर्नुपर्ने रहेछ भन्ने कुरो कसैले गरेको छैन यसमा चाहिँ अलिकति दुःख लाग्छ तपाईँले जिन्दगीमा नबिर्सिने एउटा घटना हुन्छ नि हजुर त्यो चाहिँ कुन चाहिँ होला यसो याद आउँछ कि मलाई त्यो याद छ त्यो घटना सत्य कुरो पनि छ मैले मादल बजाएर जसको छोराछोरी थिएन बिहा गरेको दस वर्षसम्म छोराछोरी नहुँदाखेरि मैले गएर बेलुका साँझमा बलेसीमा दियो बत्ती बालेर त्यो छोराछोरी नहुने आमा बाउलाई त्यहाँ उसमा बलेसीमा राखेर दियो बत्ती ज्वारेर मादल बजाएर उ गर्दाखेरि अहिले दुईजना छोरा दुईजना छोरी छन् त्यो मेरो मादलको मेरो पुर्खाले सिकाएको विधिविधानले पुर्खाले सिका बाउले सिकाएको विधिविधानले त्यो मादलबाट आशीर्वाद कसरी दिनुपर्छ कस्तो प्रकारले आशीर्वाद दिँदाखेरि चाहिँ छोराछोरी हुन्छ उसले धन सम्पत्ति कमाउँछ भन्ने कुरोहरू चाहिँ मलाई बाबाले सिकाइराख्नु भएको थियो र त्यो चाहिँ मलाई एकदमै नबिर्सिने छाप लागेको छ किनभने त्यो मेरो आफ्नो अनुभवमा आफ्नो कर्तव्यमा मैले त्यो चाहिँ गरेको हुनाले गर्दाखेरि मलाई त्यसमा चाहिँ एकदमै भित्रबाट खुसी पनि लागेर आउँछ यहाँबाट 10 किलोमिटर पर्छ च्यामुङ कमान गुदाम गाउँ त्यहाँनिर गएर धेरैजनालाई हेरकोर गराउँदाखेरि धेरैजनाले ज्योतिषहरूले हेर्दा झाँक्री जानपाले हेर्दाखेरि तपाईँको छोराबुहारीको कोख मादलेको उसमा आशीर्वादमा खुल्छ भनेर भनेको रहेछ अन्त उहाँहरू खोज्दै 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 आउँदाखेरि मलाई भेट्नुभयो मलाई भेटेर यस्तो यस्तो तपाईँकोमा त्यो ज्ञान छ अरे तपाईँले हाम्रो घरमा पनि आएर गरिदिनुहोस् भनेर भन्दाखेरि म गएर मुङसिरी पूर्णिमाको दिन थियो पूर्णिमा थियो त्यो दिन शनिबार परेको थियो शनिबार परेको थियो त्यति बेला बेलुका गइहरिकन त्यसरी साँझमा उहाँहरूले दिनभरि सत्यनारायणको पूजा लाउनु भयो बेलुका चाहिँ मलाई त्यहाँ राखेर दियो बत्ती जुहारेर मादलबाटै दियो बत्ती जुहारेर मैले आशीर्वाद प्रदान गरिदिएपछि उहाँहरूको एक वर्ष पछाडि जय जन्म भयो अनि त्यो मलाई एकदमै खुसी लागिरहेको छ यो कतिवटा हामीले हाम्रो लोक सङ्गीतलाई हामीले बिर्सिँदै जाँदैछौँ नि त यस विषय लिएर चाहिँ हजुरले अब यो आउने पिँढीलाई पनि के सन्देश दिनुहुन्छ र हजुरलाई कस्तो लाग्छ यो मलाई एकदमै विडम्बना लाग्छ किनभने यो पाश्चात्य सङ्गीतले एकदमै हाम्रो पुरानो संस्कृति देवलाई बिथल्दै जाँदैछ अब यो फेरि फेरि उठाउनु सक् नसक्ने हिसाबले यसले थिचेर लाँदैछ तर मेरो चाहिँ भनाइ छ सबैले राख एक एकवटा मादल राख कसै घरमा डम्फू राख कसै घरमा मचुङ्गामा राख कसैले बिना राख सारङ्गी राख यो सबै कुरोलाई हामीले आफैले सँगारेर राख्नुपर्छ कसैको घरबाट मागेर लिएर त्यो एक दिन संस्कृति बचाउनु भनेर भन्दाखेरि त्यो हुँदैन बाँच्दैन आफ्नो घरमा किनेर राख्नुपर्छ अब जस्तो मेरो घरमा जोडी मादल छ जोडी मादल राखेको छु मेरो घरमा अब उयो मेरो श्रीमतीले बिना बजाउँथ्यो मसँग भन बजाउँछ हो तर त्यो चिजहरूमा अहिले उयो माग्नेहरूले लगेर कहाँ पुऱ्याइदियो पुऱ्याइदियो हो अन्त यो कुरोलाई चाहिँ मागेर होइन आफूले जोगाड गरेर यसलाई चाहिँ हमेसा सबैले सिक्ने सबैले जान्ने बुझ्ने प्रकारले चाहिँ हामीले गर्नुपर्छ अब उहिलेको बुढापाकाहरूले के गर्थ्यो घरमा मादली नाच बोलाउँथ्यो मादल बजाउनेहरूलाई बोलाउँथ्यो जब भदौ लागेपछि मादलको खोलिन्थ्यो त्यति बेला अन्त
मकैको जुत्ता बनाउँदा छ सराउँदा मादल बजाएर उयो त्यो मकैहरू सराउँदा जुत्ता पारेर राख्दा फेरि लक्ष्मीको बास हुन्छ भनेर भन्नुहुन्थ्यो भन्छ अझै पनि त्यो छ संस्कृतिमा हाम्रो संस्कृतिमा लेखिएकै छ हो सोरठी बिर्जभारमा हाम्रो यो मादलको सबभन्दा गुरुघर सोरठी बिर्जभार हो त्यो सोरठी बिर्जभारमा सबै कुरो त्यो त्यस्तो कुरोहरू लेखिदिएको छ र यो कुरोलाई चाहिँ हामी सबैले जानेर बुझेर राख्यौँ भनेदेखि सिक्यौँ भनेदेखि बजाउनु बजाएर चाड पर्व पूजा आजामा उ गऱ्यौँ भनेदेखि हाम्रो संस्कृति बाँच्छ यो मादल बनाउनुको अर्थ हुन्छ यो सोह्र घरे हुन्छ यो हाम्रो घर गनिन्छ यसरी सोह्रवटा हुन्छ यो हजुर यो यसलाई भन्छ मथुरा हजुर यो मथुरा बुनेर यो ताना लगाएपछि हुन्छ यो ताल हुन्छ यो यसलाई कटौरी भन्छ यो ताल भयो यो खरी भयो यो खरी भयो यो खरी सात तला लगाइन्छ वरिपरि यहाँ धर्का धर्का छ नि यो धर्का धर्का सात धर्का छ यो किट कुस काँसहरू मोथेर पिसेर यसलाई धुलो बनाएर बसुमती धानको चामल आनन्दी धानको पनि भन्छ खास मादलको सृष्टिमा चाहिँ आनन्दी धान भन्छ बासुमती भन्दैन बासुमती त अहिले भन्दैछ हो आनन्दी धानको चामलको गम बनाएर यो खरी लगाइन्छ यो खरी लगाउँदाखेरि जो मादल बाधक छ बाधी छ उसले यो खरी लगाउँदाखेरि उपास बसेर लाउनुपर्छ त्यो उपास बसेर लाउँदाखेरि कुन देवीको उपास गर्नुपर्छ भनेर भन्दाखेरि सरस्वतीको उपास लिएर यो खरी लगाएर उ गऱ्यो भनेदेखि मादल बज्छ सरस्वतीले यो मादलको तालको उयो चाहिँ झन्कार चाहिँ सरस्वतीले दिएको छ अच्छा हजुरलाई सोध्दा सोध्दै यो एकपट्टि सानो छ यतापट्टि ठुलो छ हजुर यो चाहिँ यो बेस भन्छ यो बेस ठुलो हुन्छ यो उयो हुन्छ यो दाहिने ताल सानो हुन्छ यो अब दुईपट्टि बराबरको छ अब भयो भनेदेखि मादलको उयो निस्किँदैन खास झन्कार जुन चाहिँ निस्किनुपर्छ त्यो निस्किँदैन एकै किसिमको हुन्छ भ्याक भ्याक गर्ने हुन्छ अन्त त्यसले गर्दाखेरि त्यसमा ऊ अच्छा एउटा हजुरलाई सोध्नु पऱ्यो है मादल बजाइन्छ हगि गिटारमा कर्डहरू हुन्छ हजुर हगि हार्मोनियममा के उयोहरू हुन्छ यो मादलको तालहरू विषय लिएर चाहिँ अलिकति जानकारी दिनुहोस् न यो मादलको तालहरू गर्दाखेरि जस्तो दुख तबलामा बजाइन्छ त्यस्तै प्रकारको यसको उयो हुन्छ चार मात्रा आठ मात्रा बाह्र मात्रा सोह्र मात्रा हुन्छ त्यो राग त्यसरी उयो गरेको हुनुपर्छ अब त्यसमा सोह्र मात्रामा आएपछि विवास बिरानीहरू उयो राग गाउनुपर्छ हो त्यो चाहिँ हाम्रो के अरे परम्पराबाट जो मादलको सृष्टिकर्ता थिए शिवशङ्कर भगवान् उनले त्यसलाई उ गरेको छ बाँधेको छ हो त्यो उहाँले त्योमा राग बाँधेको हुनाले गर्दाखेरि त्यो विवास गाउँदाखेरि बिहान तिन बजी राति गाइन्छ एउटा बाह्र बजी राति गाइन्छ एउटा बेलुका अब मादल कति बेला सुरु गरिन्छ बेलुका कति बजीदेखि बजाउनुपर्छ बेलुका साँझको पहरमा बजाउनुपर्छ अब त्यहाँ त्यसैबाट बिरानी पनि साँझको पहरमा बज्छ त्यहाँदेखि बाह्र बजीमा पनि बिरानी पनि बज्छ ख्याली बज्छ समला बज्छ सबै त्यस्तो हुँदै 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 धुन चाहिँ अलग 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 धुनमा अलग अलग तरिकाले बज्छ अच्छा मलाई अब हामी आइगयौँ हजुर अब धेरैले पनि लोक संस्कृति बिर्सिँदै पनि गएको छ बिर्सेका पनि छन् बिर्सिँदैछ बिर्सिँदैछ अझै बिर्सेर जान्छ अघि अनि त्यसलाई याद गराउनुको लागि चाहिँ हजुरलाई मनपर्ने है एउटा धुन र हजुरले आएको एउटा सानो छोटो गान बजाइदिनुहोस् न हजुर
कुकुरको बदरैमा ए लाई लाई ढाकाको टोपी मैले किन्नै पाइन ढाकाको टोपी मैले किन्नै पाइन भलकालमा समकालीन त्यति बेला हजुर त मादल वादक हुनुहुन्छ हजुर हजुरसँग धेरैले मादल बजाए हजुर हो कि हजुर अनि मादल बजाउनेहरूमा कस कसलाई सम्झिनुहुन्छ र कहाँ कहाँ छन् यसो बताउन सक्नुहुन्छ कि हाम्रो यो दार्जिलिङ भेगमा यो हाम्रो दार्जिलिङ भेगमा हाम्रो उसमा विशेष म तपाईँहरूलाई सबभन्दा भन्न चाहन्छु कि यो हाम्रो नागरी टी मगरजुङ भित्रमा मेरो बाबा एकदमै प्रख्यात हुन् साथै मेरो जेठा दाजु उहाँ पनि एकदमै मादल बजाउने रिपु हुनुहुन्थ्यो त्यहाँदेखि पछाडि यहाँ साङ्मा टी स्टेटमा एकजना अतिबल सिंह भन्ने हुनुहुन्थ्यो उहाँ एकदमै प्रख्यात हुनुहुन्थ्यो उहाँ पनि मैले जस्तै त्यसरी मादल बजाएर आशीर्वाद दिएर कतिजनाको उसमा गर्नुहुन्थ्यो उहाँ एकदमै प्रख्यात हुनुहुन्थ्यो उहाँ रेडियो आर्टिस्ट नै हुनुहुन्थ्यो त्यहाँदेखि अब दार्जिलिङ भेगमा भन्नुपर्दाखेरि दार्जिलिङ भेगमा काजी सिंहको दाजु सन्तोष पर्तेल त्यहाँदेखि दार्जिलिङको आरसी मिदा त्यहाँदेखि राजबाडीमा गुमन सिंह लोहार यो लखनरी त्यहाँदेखि कर्सङमा प्रताप सिंह प्रताप सिंह मङ्पुमा मनबहादुर गुरुङ उहाँहरू हुनुहुन्थ्यो त्यति बेला काजी सिंह रञ्जित गजमेर उहाँको रञ्जित गजमेरको काका या दाजुको पर्नुहुन्छ जगदीश सिंह गजमेर उहाँहरू बसेर हामी मादल बजाएर बस्थ्यौँ सुनादाको सुखवीर लखान्द्री उहाँ पनि हामीसँग हुनुहुन्थ्यो रञ्जित गजमेरले चाहिँ मादल बजाउँदा बजाउँदा यहाँबाट उयो गरेर उहाँ नोकरीको खोजमा जानुभयो नोकरीको खोजमा गएर उहाँ बम्बईमा गएर आडी बर्मनले उहाँलाई मादल बजाएको देखेर चाहिँ मेरो उसमा गीतमा मेरो फिल्ममा तैँले मादल बजाउनुपर्छ भनेर भन्नुभएको रहेछ अन्त उहाँ र के अरे आरडी बर्मनसँग मिलेर उहाँले मादल बजाएर उहाँले नाम कमाउनु भयो साथी जोसँग तपाईँले बजाउनु भयो हजुर ठुलो मान्छे भएर जाँदाखेरि हो कि अब रञ्जित गजमेर भनेको त अब हाम्रो गोर्खालीको सिर हो एउटा म्युजिसियन हो ऊ यसरी माथि पुग्दा तपाईँलाई कति खुसी लाग्छ मलाई एकदमै खुसी लाग्छ तर अहिले चाहिँ दुःख पनि लाग्छ किनभने अहिले उहाँहरूले हामीहरूलाई चिन्नुहुन्न अब त्यति बेला जवानीपनको उसमा चाहिँ हामी गएर बजाउँथ्यौँ बस्थ्यौँ हो है तर अहिले अब उहाँ ठुलो मान्छे हुनुभयो हामी पहिला उहाँहरूसँग बजाएर गीत गाएर बस्दाखेरि उयो हुँदैन म
दार्जिलिङ बस्दा फेरि इडन धामको एलजी लम्जेलको पहिला गुरुजी उत्रिएर उ गर्दा फेरि इडन धाममा भजन मण्डलीमा बसेर मादल बजाउने म मैले त्यहाँ पनि बजाएँ हो त्यति बेला दुखी तब्ला थियो तर कम ठिक ढङ्गले बज्दै नै थियो हो त्यहाँ काजी सिंहहरू थिए त्यहाँ सबैजना थिए तर उँदेर आउँदैन थिए त्यहाँनिर त्यो मन्दिरमा हामी मादल बजाएर ढोलक बजाएर त्यहाँनिर भजन मण्डलीमा हामी घुम्थ्यौँ उ गर्थ्यौँ हो अन्त एलजी लम्जेल गुरुजीले आउनुहोस् न हौ मलाई त बिर्सिनु भयो भनेर भन्नुहुन्थ्यो अन्त दिनपल्ट त गएँ कतिवटा भजनहरू मलाई दिनु पनि भएको थियो हो अन्त त्यो भजनहरूमा उ गरेर मादल बजाएर गाएको चाहिँ राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो तर त्यहाँनिर एकजना केबी थामी भन्ने हुनुहुन्थ्यो उहाँ बितेर जाइदिनु भयो त्यहाँदेखि त्यो भजनहरू कता कता पुगे के भयो मादल बजाउनु पनि पाइएन के गर्नु पनि पाइएन तपाईँहरूले सोधेको बाहेक तपाईँहरूले सोधेको प्रश्नको उत्तर त दिँदैछु हो कि तर मलाई मनमा लागेको कुरा र मैले भन्नुपर्ने कुरो चाहिँ छ म भन्दैछु के भनेदेखि अहिले सरकारबाट यो जिटिएमा डिपार्टमेन्टबाट पनि लोक उयो संस्कृति विभाग भनेर खोलेको छ हगि पश्चिम बङ्गाल सरकारको अलग्गै लोकमा उयो भनेर पनि खोलेको छ त्यहाँनिर सबै कुरो छ तर अहिलेसम्ममा जतिजना लोकगीत गायक छन् लोकवादक छन् हो तर उनीहरूलाई कुनै किसिमको उयो प्रोत्साहन नदिँदाखेरि खोजिनी नगर्दाखेरि चाहिँ यसमा बहुत दुःख लागेर आउँछ हो किनभनेदेखि हामी लोकगीत गाउने परम्परादेखि हाम्रो पुस्ता पुस्तादेखि चलिआएको कुरो यो लोकगीत हो नि त लोक संस्कृति हो नि त यसलाई हामीले बचाइराख्नु नै पर्ने हो नि त होइन यसलाई बचाइराख्नुको लागि सबैले मिलिजुली भएर यसो सरकार पक्षबाट पनि यो जिटिए पक्षबाट पनि या कुनै सङ्घ संस्थानबाट पनि खोजी खोजिकन यसो अलिकति केही राहत दिउँ कसैले त्यसलाई खोजिनिरी गरेर यहाँ यस्तो रहेछ यहाँ यस्तो रहेछ यस्तो मान्छे रहेछ यस्तो मान्छेलाई हामीले यसरी पहिलाउनुपर्छ उसलाई सोधखोज गर्नुपर्छ उसलाई उसको दुःख सुख के छ त्यो बुझिदिनुपर्छ भन्ने कुरो कसैले पनि गर्दैन गरेको छैन अहिलेसम्म हो न सरकार पक्षबाट गर्छ न कुनै सङ्घ संस्थानबाट गर्छ अन्त यो कुरोहरू चाहिँ सङ्घ संस्थानले पनि अगाडि बढाइदियो भनेदेखि या सरकारसम्म पुऱ्याइदियो भनेदेखि या यसरी मिडियाबाट पनि उहाँ सरकारसम्म पुऱ्याइदियो भनेदेखि केही भलाइ हुन्छ कि मलाई नहो सर तर आउने भविष्यको पिँढीले यो कुरोलाई सँगालेर लग्यो भने त उसलाई त चाहियो नि त दिनु पऱ्यो नि त होइन दिनु पऱ्यो नि त्यसले पायो भने पो त्यो त्यसले बचाएर लान्छ त्यसले जगेडा गर्दै लान्छ मैले त यस्तो पो पाएँ यसो पो गरेँ मलाई त सरकारबाट पनि मलाई सङ्घ संस्थानबाट पनि यस्तो भयो भन्ने कुरोले गर्दा चाहिँ उसको होप बढेर जान्छ उसले आफ्नो संस्कृति जोगाएर राख्न सक्छ हो कसैले है युवाहरूलाई यो यस्तो मादलहरू सिकाइदिनुहोस् है नानीहरूको लागि चाहिँ अब संस्कृति बचाउनुको लागि हजुरले सिकाइदिनुहोस् भनेर कसैले भनिहाल्यो भनेदेखि चाहिँ हजुरले के सहयोग गर्न सक्नुहुन्छ म सिकाउनु तयारी छु मैले बोलाएको म कतिजनालाई बोलाउँछु पनि बोलाउँछु तर तिहारको छेकमा मेरो घरमा मादल देखेर आउँछन् एक दुई दिन चाहिँ बजाउँछन् हो आऊ न सिक यसको धेरैवटा उयो छ त्यो सब म तिमीहरू ताना बाना कसरी बनिन्छ के हुन्छ कसो हुन्छ त्यो सब म तिमीहरूलाई सिकाइदिन्छु बताइदिन्छु भएन तिमीहरूलाई लेखेर यो मादलको सुर ताल राग के छ त्यो सबै तिमीहरूलाई बताइदिन्छु बुझाइदिन्छु लेखेर दिन्छु आऊ भनेर भन्दाखेरि एक दुई दिन आउँछहरू छ त्यहाँनिर छोडिहाल्छ धजेमा एकजना भाइ ओम कुमारमा छेत्री थिए ओम कुमार चौहान उसले म उ गर्छु
تماي باكما أمشي منا ماي ليقول لا دين جمعي تيو بويه أرمني ديرة بذاك ما رأكو شو تالكو تيو جمعي ماترا أرمني شبعي ليه خردي هو ما دال بني ديه مولاي ما دال بني ديه شبعي كورو كاره دارا تيو كاغذ بطر باي بشيرة تيو ما دال باي بشيرة أهونه شنو هو أي حضوركو أطر أطر بعثيكو غارما سوكا سانتي ساوس أتي مند حضور برا بيدار دينسو حضور ليه أميرا سامي دينو با ديرة ديرة دهنيباد حضور الله بني ميرا طرفا برا بود بود دهنيباد إسري ميرا غارما آرا ميرا كلا سانسكريتي لا شوط بوش غريرا ميرا ديوان كو ويو ديرغاي كو كام ندينو دايسا تمار الله بني سوكا سانتي راو تمار كوني سامندر كجستو آي برا بس سلعي بري تمار الله بني إسري ني أركا كو بحلا كو سري غريرا ني تمار دي سوائي كو ركسا غردينو هنچا بني مالاي سمپورنا إرداما آسا برسل آئي سا يو كورو दसरी मलाई आज सोधेर उ गर्नु मन भएको छ यो कुरो तपाईहरुले अरुलाई पनि यस्तै गरेर यो हाम्रो लोक संस्कृतिको बारेमा जो जानकारी लिनु हुँदैछ यो चाहिँ अरुबाट पनि गरेर यसलाई सधैं उत्तर उत्तर राख्ने कुरा चाहिँ म तपाईहरुबाट आशा राख्दछु साथै तपाईहरुलाई धन्यवाद पनि दिन्छु